केही समयदेखि अस्वस्थ बनेका वरिष्ठ संगीतकार अमर गुरुङको स्वास्थ्य अवस्था एकाएक गम्भीर बनेको छ। अस्पताल भर्ना भएका गुरुङको स्वास्थ्य अवस्था गम्भीर भएपछि उनलाई सघन उपचार कक्षमा राखेर उपचार भइरहेको छ। राष्ट्रगान सयौँथुङ्गा फुलका हामीका संगीतकार अमर गुरुङ यति बेला जीवन र मरणको दोसाँधमा रहेका छन्। लामो समयदेखि अस्वस्थ बनेका गुरुङको स्वास्थ्य स्थिति अचानक गम्भीर बनेपछि धापसे स्थित ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालमा भर्ना गरिएको हो। किनकिन यो मन उदास छ, म अमर हुँ तिमी धरती, ए कान्छा मलाई सुनको तारा खसाइदेऊ जस्ता चर्चित गीतहरू समेत गाएर यी संगीतका कुशल शिल्पी चर्चामा आएका थिए। उनका पुत्र राजु गुरुङका अनुसार गैराति 1:30 बजे 81 बेहोस भएपछि भेन्टिलेटरमा राखेर कृत्रिम श्वास प्रश्वास दिई सघन कक्षामा उपचार भइरहेको छ। उनले उपचारमा संलग्न चिकित्सकले स्वास्थ्य अवस्था निकै गम्भीर रहेको र 48 घन्टाको समय दिएको समय जानकारी गराए। डाक्टर आएर उहाँलाई तुरन्त एकदमै कन्डिसन चाहिँ नि गम्भीर देखिएपछि आइसियुमा सारेको छ। अहिले आइसियुमा हुनुहुन्छ। उहाँ आइसियुमा अहिले भर्खर डाक्टर साहबसँग मिटिङ भएको थियो। उहाँको अहिलेको अवस्था अलिक गम्भीरै छ, क्रिटिकलै छ। उहाँ आफैले केही गर्नु सक्नु भएको छैन, भेन्टिलेटर छ तर आफैले पनि सास फेर्नु केही हदसम्म छ। उहाँको प्रेसरहरू इत्यादिहरू मोटामोटी मेन्टेन भइरहेछ र पनि आउँदो 48 घन्टासम्म हेरेर उहाँको अवस्था कति र के अवस्थामा छ, कति गम्भीर छ भन्ने चाहिँ त्यसपछि थाहा हुन्छ। गुरुङका शिष्या एवं गायक शिशिर योगीले गुरुङलाई राष्ट्रले गुमाउन नचाहेको भन्दै स्वास्थ्य स्थिति सुध्रनेमा विश्वास व्यक्त गर्छन्। हिजो राति 1 बजेदेखि उहाँ एकदमै सिकिस्त अवस्थामा र एकदमै क्रिटिकल अवस्थामा हुनुहुन्छ। यो थाहा पाउने बित्तिकै अब सबैलाई मर्म हात त पारेकै छ। उहाँ जस्तो व्यक्ति देशले वास्तवमा गुमाउन चाहँदैन। वरिष्ठ संगीतकार गुरुङलाई 2 महिना अघि नयाँ दिल्ली स्थित मेदान्त अस्पतालमा खाने नलीमा पलाएको ट्युमरको उपचार गरी नेपालमा ल्याइएको थियो। उनलाई मधुमेह र पार्किन्सनको पनि समस्या छ। News 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गुलका साथ टिभी जर्नालिस्ट योगेन्द्र तामाङ, काठमाडौँ।